नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 असार 5 गते शनिबार बिहानको 9 बजे हामी सदाझै फेसबुक लाइभमा उपस्थित भइसकेका छौं र दिनानुदिन फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण देश विदेशका श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई आजको चिसो चिसो बिहानीमा मैत्रीपूर्ण न्यानो स्वागत टक्राउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हामीले दिनानुदिन धर्म देशना गर्ने क्रममा आज 453 भागमा हामी उपस्थित भइसकेका छौं र केही समय अगाडिदेखि हामीले मिलिन्द प्रश्न नामक ग्रन्थबाट नागसेन भन्ते र मिलिन्द महाराज बीचमा भएको संवादहरूलाई हामीले देशना गर्दै आइरहेको त सबैलाई अवगत भएकै विषयवस्तु भयो र आज पनि त्यही मिलिन्द प्रश्न नामक ग्रन्थबाट थप जानकारीमूलक तपाईहरूलाई यो बहुश्रुतको लागि धेरै नै आवश्यक विषयवस्तुहरू हुन्। त्यसैले यी विषयवस्तुहरूलाई तपाईले जान्नु बुझ्नु अति नै आवश्यक पर्दछ। त्यसैले आज पनि तपाईहरूको लागि त्यही मिलिन्द प्रश्न ग्रन्थबाट दुईजना बीचको एउटा संवाद यहाँ लिएर उपस्थित भइसकेको छु र हिजोको दिनमा हामीले चाहिँ विशेषतः मन्त्रणा गर्न अयोग्य चरित्रहरूको बारेमा पनि कुरा गर्यौं। यस्ता 8 प्रकारका चरित्रहरू हुन्छन् जुन चरित्र भएका व्यक्तिहरूसँग तपाईले मन्त्रणा गर्नुभयो भने त्यो मन्त्रणाको अर्थलाई अनर्थ बनाइदिन्छ। त्यो मन्त्रणाको सार उत्पन्न हुँदैन। त्यसैले हामीले कुनै पनि त्यस्ता विषयवस्तुहरूलाई कुरा होस्, काम होस्, कुनै मन्त्रणा होस्, यस्ता कुराहरू चाहिँ 8 प्रकारका चरित्रहरू जसलाई राग, द्वेष, मोह, अभिमान, लोभ, अलसी, एकोहोरो र मूर्ख यानी कि अज्ञानी, यस्ता चरित्र भएका व्यक्तिहरूसँग कहिले पनि मन्त्रणा नगर्नु, काम कुराहरू नगर्नु। किन त तपाईले सोचेर एउटा किसिमले सोचेर तपाईले काम कुराहरू गर्नु होला, तर तपाईले जुन अर्थ प्रकाश पार्नको निमित्त, अर्थ सृजना गर्नको निमित्त काम कुराहरू गर्नुभयो त यी 8 प्रकारका चरित्र भएका व्यक्तिहरूसँग गर्नुभयो भने तपाई अर्थ खोज्दाखेरि अनर्थ हुन्छ, लाभ खोजेर हानि हुन्छ। यसरी विपरीत स्वभाव उत्पन्न हुन खाले यस्ता चरित्रहरू पनि हुन्छन् र यस्ता चरित्रको बारेमा मिलिन्द राजाले नागसेन भन्तेलाई यो जानकारी दिइरहेको। अब किन जानकारी दिए भन्ने कुरा त पछि आइहाल्छ हैन। र अर्को
9 प्रकारका व्यक्तिहरू हुन्छन् जोसँग गोप्य मन्त्रणा गर्नुहुन्न। गोप्य मन्त्रणा यस्ता 9 प्रकारका व्यक्तिहरूसँग तपाईले गर्नुभयो भने गोपनीयता भङ्ग हुने सम्भावना अधिक मात्रामा हुन्छ। त्यसैले जबसम्म तपाईको कार्य सिद्ध हुन्न तबसम्म तपाईले यस्ता 9 प्रकारका व्यक्तिहरूबाट त्यो गोपनीयतालाई जोगाइराख्नुपर्छ, हैन? अब ती 9 प्रकारका व्यक्तिहरू पनि कस्ता छन् त? रागी व्यक्तिहरू, द्वेषी व्यक्तिहरू, मोही व्यक्तिहरू, डरपोक डरछेरुवा व्यक्तिहरू, लोभी, अनि महिला स्त्री र जड्या नपुसक हिजरा र अर्को बालक बच्चा। र उनीहरूको आफ्नो दोषहरू पनि हुन्छन्। त्यो दोषको कारणले गर्दाखेरि उनीहरूलाई नभन्नु, हैन? यद्यपि उनीहरूलाई नभन्नु भनेको उनीहरूलाई तिरस्कार गर्ने त होइन, हैन? तर यस्ता विषयहरूबाट चाहिँ जोगिनु पर्छ भनेर मिलिन्द राजाले भन्नुभएको यो नागसेन पन्तले। त उपासक उपासिकाहरू, अब 8 प्रकारका स्थानहरू हुन्छन् जुन स्थानमा तपाईले मन्त्रणा गर्नुभयो भने त्यो मन्त्रणाले पूर्णता पाउन गाह्रै हुन्छ। त्यो उचित स्थान होइन। र 8 प्रकारका चरित्रहरू र 9 प्रकारका व्यक्तिहरू तपाईको हाम्रो उहाँको सबैको जीवनमा यस्ता कुराहरू त अति आवश्यक विषयवस्तुहरू हुन् नि। त्यसैले तपाई पनि सुन्नुस्, तपाईका इष्टमित्र ज्ञाति बन्धु परिवार छोराछोरी बुवा आमा बाजे बराजु जो जो छन् सबैलाई चाहिँ यो सुनाउनु आवश्यक छ। र उनीहरूसँग नगर्नु मात्र भन्दैन, त्यो कारण पनि यहाँ प्रस्तुत गरिएको छ। के कारणले गर्दाखेरि नभन्नु भनिएको। कारण प्रस्तुत गरिएन भने चाहिँ अलिकति पत्याउन गाह्रो हुन्छ, हैन? कारणै सहित तपाईले चाहिँ त्यहाँ प्रस्ताइसकेपछि त तपाईले चाहिँ अब अलिकति अनुभव त गर्नु भएको होला पक्कै पनि। यस्तो हुन्छ है तपाईले भन्ने कुरा त तपाईलाई यथावत ज्ञान भयो। त आज तपाईहरुको लागि अर्को एउटा थप के हो त भन्दाखेरि तपाई हामीमा प्रज्ञा विकास हुने 8 प्रकारका गुणधर्महरू पनि हुन्छन्। यानी कि प्रज्ञा तपाईको भएको प्रज्ञालाई परिपक्वताका 8 कारणहरू हुन्छन्। जुन कारणहरू तपाईमा भयो भने तपाईको प्रज्ञा ज्ञान बुद्धि विवेक जुन छ त्यो चाहिँ परिपक्व भएर आउँछ कि बिस्तारै परिपक्व भएर आउँछ। यति हुँदा पनि तपाईको ज्ञान परिपक्व भएन भने तपाईको ज्ञान अब वृद्धि हुँदैन। यो चाहिँ पक्का छ। त्यसैले अहिले नै हाम्रा उपासक उपासिकाहरूसँग हैन धर्म देशना सुन्दा होस् नसुन्दा होस् हैन सुन्नु अगाडि नै किन नहोस् हामीसँग केही न केही ज्ञान बुद्धि विवेकहरू त छन् हैन। त्यो ज्ञान बुद्धिहरूलाई चाहिँ अलिकति वृद्धि गर्ने त्यसलाई परिपक्वतामा लाने त्यस्ता 8 कारणहरू पनि यो मिलिन्द राजाले प्रकाश पार्नु भएको छ। किन त भन्दाखेरि मिलिन्द राजा पनि त तपाईको धर्मको अध्ययन गरेका हैन विभिन्न विषयहरूमाथि ज्ञाता विद्वान हो पण्डित हो हैन हरेक कुराको अनुसन्धान गरेका विद्वान से विद्वान पण्डित से पण्डित व्यक्तिहरूसँग पनि संवाद गरेर धर्मको चर्चा गरेर शास्त्रार्थ गरेर निखारिएका व्यक्ति थिए नि त।
हैन। यो मिलिन्द राजा पनि त्यत्तिकै त कुनै आधार बेगर उसले यो कुराहरू भनेको त पक्कै होइन। त मिलिन्द राजाले नागसेन भन्तेलाई भन्नुभयो, भन्ते नागसेन 8 प्रकारका कारणहरू छन्, जुन 8 प्रकारका कारणले प्रज्ञा, ज्ञान, बुद्धि, विवेक परिपक्व हुन्छ। ती के हुन् त? जुन 8 वटा गुणधर्महरू छन्, 8 वटा कारणहरू छन्, हेतुहरू छन्, जसको कारणले प्रज्ञा परिपक्वता हुन्छ, निखारिन्छ भनेको के, धारिलो हुन्छ भनेको। अब तपाईसँग यी 8 वटा गुणहरू तपाईसँग छ भने तपाईको ज्ञान पक्कै, ज्ञान चाहिँ निखारिनु पर्छ, परिपक्व हुनुपर्छ। यदि यो 8 वटै गुण तपाईले चाहिँ जुराउनु भएर पनि यदि तपाईको ज्ञान परिपक्व भएन भने तपाईको ज्ञान कहिले पनि परिपक्व हुँदैन। हो, यस्ता विषयमाथि प्रकाश पार्नु भयो। तपाईलाई काम लाग्छ, मलाई काम लाग्छ, उहाँलाई सबैलाई। अब हामी आफ्ना छोराछोरीहरू ज्ञानी होस् हैन, ध्यानी होस्, आज्ञाकारी होस्, असल होस् भनेर कामना त गर्छौं छोराछोरीहरू। त यस्ता छोराछोरीहरूलाई त्यसले ज्ञानी, ध्यानी हैन, असल, आज्ञाकारी गराउनको निमित्त प्रज्ञा त चाहियो। अब उनीहरूलाई त्यो प्रज्ञा विकास गर्ने ती गुणधर्महरूलाई हामीले जुराइदिन सकियो भने जो कोही पनि प्रज्ञामा परिपक्वता आउन सक्छ। अब त्यो जोडिदिँदाखेरि पनि परिपक्वता आएन भने चाहिँ अब दिमाग त्यो हुँदैन। अब यसरी सम्झिँदा हुन्छ तपाईहरुले है। त्यसो भए के 8 वटा कारणहरू रहेछ जसको कारणले प्रज्ञा परिपक्व हुन्छ। 1, हाम्रो आयु हुन्छ, आयु वृद्धि सँगै, उमेर वृद्धि सँगै प्रज्ञा पनि परिपक्व भएर आउँछ। अब बच्चाको बेलादेखि अब उसको उमेर पनि वृद्धि हुँदै आयो भने तपाईसँग भएको बुद्धि विवेक पनि बिस्तारै परिपक्व भएर आउँछ। त्यसैले कहिलेकाहीँ चाहिँ यो प्रज्ञालाई परिपक्व गर्नको निमित्त उमेर पनि चाहिन्छ। त्यो भनेको मतलब समय पनि चाहिन्छ भने समयको अन्तरालले पनि हाम्रो प्रज्ञा चाहिँ परिपक्व भएर आउँछ। अब हामीले समय चाहिँ नदिने, समयको वास्तै नगरिकन प्रज्ञा मात्रै परिपक्व गर्ने भनेर एकैछिनमा तपाईले चाहिँ प्रज्ञा परिपक्व चाहियो भनेर चाहिँ जति सुकै तैले टाउको रेते पनि कहिलेकाहीँ हुँदैन, त्यो सक्दैन। त समय यानी कि आयु, उमेर वृद्धिका कारणले पनि प्रज्ञा परिपक्व भएर आउँछ। तपाईमा भएर आएको छ कि छैन? यदि तपाईमा भएर आएको छैन भने तपाई त विपरीत मान्छे। त कोही मान्छेहरु हुन्छ नि त, यो कालो केस मात्रै फुलाउने, कालो केस मात्रै सेतो बनाउने, तर मन भने कालोको कालो, प्रज्ञा विकास भएको छैन। त वास्तवमा उमेर परिपक्व भएर आएको भनेको उमेर सँगसँगै हैन, तपाईले आफ्नो ज्ञानलाई पनि वृद्धि गर्नुपर्छ। यो एउटा चाहिँ कारण हो। अब यस्तो हेतु जोड्दाखेरि पनि तपाईको दिमाग चाहिँ, प्रज्ञा चाहिँ परिपक्व भएर आएन भने त खेरै गयो।
तपाईले उमेर वृद्धि गर्नुभएको त खेर गएन, अब बर्बाद भयो है। त्यसैले उमेरसँगै, आयुसँगै, समयसँगै यो प्रज्ञा पनि परिपक्व भएर आउने पहिलो कारण हो। त्यसैले कहिलेकाहीँ उमेरलाई पनि कुर्नुपर्छ, समयलाई पनि कुर्नुपर्छ, हटारिएर मात्र हुँदैन। बिस्तारै हामी हुन्छ नि त, बालक बच्चाहरू चाहिँ अब खेलेको हुन्छ, चलेको हुन्छ, ज्ञानी छैन मेरो छोरा त कसले के भन्छ, अब अहिले बच्चै छ, चञ्चल छ, बिस्तारै उमेर बढ्दै जाला र उसले बुझ्दै आउला नि, उसको बुद्धि छिप्दै आउला, प्रज्ञाहरू वृद्धि हुँदै आउला भन्ने भन्छ नि त। किन भनेको त भन्दाखेरि त्यो अनुभव गरेका हुन्छन् क्या त्यो ठुला बडा उमेर पुगेका हैन वृद्धहरूले, हैन ज्येष्ठहरूले चाहिँ त्यो अनुभव गरेको हुन्छ कि कसैको चाहिँ नहुन पनि सक्ला, त्यो अपवादको रूपमा कुरा गर्नु भएन। पहिलो कारण के रहेछ त? प्रज्ञा परिपक्व हुने आयु, उमेर वृद्धिको कारणले पनि प्रज्ञा परिपक्व हुन्छ। एक अर्को के त भन्दाखेरि अब त्यो अलिकति तपाईहरु आफैले पनि बुझ्न सक्नुहुन्छ नि त। उमेर बढ्दै गएपछि त हामीले धेरै कुराहरुको अनुभव गरेको हुन्छ, हैन, लडेको हुन्छ, पढेको हुन्छ, संघर्ष गरेको हुन्छ, अनुभवहरु बदलेको हुन्छ, यता हिँडेको हुन्छ, उता हिँडेको हुन्छ। यो कारणले गर्दाखेरि पनि प्रज्ञा चाहिँ परिपक्व भएर आउँछ भन्ने त्यहाँतिर अर्थ हामीले बुझ्नुपर्छ। दोस्रो, यस फैलिएको कारणले गर्दाखेरि पनि प्रज्ञा परिपक्व भएर आउँछ। तपाईको यस फैलिन्छ के संसारमा, कुनै कुनै बेलामा तपाईको यस जति फैलिन्छ, यस फैलिसकेपछि तपाईले चाहिँ यस्तो सोच्नुहुन्छ कि ओहो म त यस्तरी मेरो चाहिँ हैन यस कृतिहरु चाहिँ फैलिएछ। सबैले यस कृति फैलाइसकेपछि तपाईले चाहिँ त्यतिकै तपाईले चाहिँ आफूलाई संयमित बनाउने, आफूलाई चाहिँ सम्हाल्ने, आफूलाई चाहिँ हैन नियन्त्रणमा राख्ने, आफूले आफूलाई चाहिँ कन्ट्रोलमा राख्ने। ओहो यस्तो त गर्नु नहोला अब, किन त भन्दाखेरि यस्तो यस कृति फैलिसकेको छ, यस्तो काम गर्यो भने, उस्तो काम गर्यो भने, नराम्रो काम गर्यो भने यस्तो यस कृति भएको चीजहरु पनि के भएर जान्छ, नाश भएर जान सक्छ। यसैले नाम चाहिँ कमाउन सजिलो छ, तर नाम कमाइएको नामलाई चाहिँ सुरक्षित गरिराख्नको लागि धेरै नै गाह्रो छ। हुन त नामै पनि कमाउनै गाह्रो छ, नभएको त होइन, तर जति तपाई यस कृति चाहिँ तपाईको फैलिन्छ सजिलै, त्यति त्यो भन्दा धेरै सजिलो पाराले तपाईको यस कृति चाहिँ सखा पनि हुन सक्छ, हैन। त यस कृति फैलिएको मान्छेहरूले चाहिँ अब साच्चै त्यो मान्छेले अब सोच्छ कि यत्रो यस कृति कमाइसके, अब मैले यस्तो गरेर हिँड्दाखेरि त दुनियाँले के भन्ला, समाजले के भन्ला, यता के भन्ला, त्यता के भन्ला, बोल्दाखेरि पनि मैले अब संयमता अपनाएर बोल्नु पर्यो, कुनै काम गर्दाखेरि पनि मैले होस राखेर काम गर्नु पर्यो, हैन। अब हरेक विचारहरु मैले चाहिँ यहाँ चाहिँ प्रस्फुटन गर्दाखेरि पनि अरूको लागि हित उपकार हुने गर्नु पर्यो भन्ने चाहिँ सोच विचार चाहिँ आउँदो रहेछ कि। त्यसैले यस कृति फैलिएको कारणले गर्दाखेरि पनि तपाईको प्रज्ञा छ नि परिपक्व भएर आउँछ, हैन। अब आज तपाईलाई एकजनाले चिनेको मान्छे, भोलि दुईजनाले, पर्सि तीनजनाले, सारा दुनियाँले चिनेको, त्यो यस कृति फैलिएर पनि तपाईको प्रज्ञा परिपक्व भएन भने तपाईको अब प्रज्ञा अरु बेला पनि परिपक्व हुँदैन। त्यो एउटा चाहिँ कारण हो, हेतु हो, त्यो एउटा अवसर हो। त्यो अवसर पाउँदाखेरि पनि तपाईले चाहिँ आफ्नो प्रज्ञालाई परिपक्व बनाउन सक्नु भएन भने तपाई त्यहाँबाट चुक्नु भयो। त कति मान्छेहरु हुन्छन् त नाम कमाएपछि झनै प्रज्ञा नहुनेहरु त हुनुपर्ने चाहिँ प्रज्ञा परिपक्व हो, तर चाहिँ झनै अभिमान बढ्ने, झनै घमण्ड बढ्ने, हैन, झनै फुर्ती गर्ने, यसरी चाहिँ तपाईहरु जानुभयो भने त
त त्यो प्रज्ञा परिपक्व भएको हुन्छ त? हुँदैन नि। तर वास्तवमा तपाईको यसकृति फैलियो भने तपाईको प्रज्ञा चाहिँ के हुनु पर्दो रहेछ? परिपक्व हुँदै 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 आउनुपर्छ। यो एउटा प्रज्ञा परिपक्व हुने दोस्रो कारण हो वास्तवमा। अब संसारमा कति मान्छेहरू चाहिँ हिजोसम्म केही नामै नभएको मान्छे अहिले कहाँ कहाँ पुगेको हुन्छ, त त्यति बेला उनीहरूको प्रज्ञा परिपक्व भएन भने तिनीहरू साँच्चै प्रज्ञावान चाहिँ होइन। तिनीहरू त्यो ठाउँ त्यो यसकृति प्राप्त गर्नको लायक व्यक्ति नै होइन। त्यसैले आफूले प्राप्त गरेको जुन यसकृतिहरू छन्, ऐश्वर्यहरू छन् हैन, त्यसको कारणले त खास भन्ने हो भने प्रज्ञा परिपक्व भएर आउनु पर्ने हैन। त्यसै यो दोस्रो कारण देखाएको छ है। अब तेस्रो कारण के हो छ त भन्दाखेरि प्रज्ञा तपाईको परिपक्व हुने तेस्रो कारण भनेको बारम्बार प्रश्न सोध्ने, यानी कि खोज नीति गर्ने आदत। प्रश्न सोधेर पनि त खोज नीति नै गर्ने हो हैन। हरेक विषयको चासो राखेर त्यो विषयमा जान्न खोज्ने, बुझ्न खोज्ने, त्यसको लागि चाहिँ बारम्बार खोज नीति गर्ने, बारम्बार प्रश्न गर्ने, त्यस्तो बानीले पनि तपाईको प्रज्ञा चाहिँ परिपक्व भएर आउँछ। यद्यपि तपाईसँग प्रज्ञा नभएको चाहिँ होइन, तर प्रज्ञाको पनि त परिपक्वता चाहियो नि, पाकेको प्रज्ञा चाहियो नि। प्रज्ञा त छ तर पाकेको छैन भने, जस्तै फल त छ तर पाकेको छैन भने त्यो फल खाँदाखेरि पनि पच्दैन कि। त्यो नपाकेको फल खायो भने तपाईको पेट खराब हुन्छ कि। पेट खराबीको कारणले गर्दाखेरि विभिन्न रोगहरू उत्पन्न हुन सक्छ कि। विभिन्न रोग उत्पन्नहरू भइसकेपछि तपाईको शारीरिक रूपमा र मानसिक रूपमा तपाई कमजोर हुँदै जानुहुनेछ, जसको कारणले तपाईले लिएका लक्ष्य उद्देश्य पूर्ण हुँदैन। त्यसैले चाहिँ परिपक्वता भनेको प्रज्ञामा पनि चाहिन्छ र प्रज्ञालाई परिपक्व बनाउनको निमित्त तपाईले बारम्बार प्रश्नहरू सोध्ने, आफ्नो जिज्ञासाहरू प्रस्तुत गर्ने, खोज नीति गर्ने बानी बसाल्नुपर्छ, आदत बसाल्नुपर्छ। छैन भने बसाल्नुस्। के रहेछ त कोसँग सोध्ने हैन? धर्मको कुरा सोध्ने हो भने भन्तेहरूसँग सोध्ने, कहीं चाहिँ भन्तेहरू भेटिएको छ भने किताबहरूमा पढ्ने। अहिले त जमाना तपाईको मिडियाको छ हैन, 4G 5G को जमाना छ। युट्युब देखि लिएर गुगल देखि लिएर हरेक कुरामा चाहिँ सर्च गरेर भए पनि खोज नीति गरेर तपाईले जिज्ञासाहरूलाई चाहिँ हैन खोज नीति गरेर तपाईले अनुसन्धान गर्नुभयो भने, त्यस्तो बानी बसाल्नु भयो भने प्रज्ञा के भएर आउँछ? परिपक्व भएर आउँछ। र बारम्बार सोध्ने, बारम्बार सुन्ने। सोधेपछि त सुन्न परिहाल्यो। त्यसैले चाहिँ यो बारम्बार धर्म देशना सुन्ने काम पनि प्रज्ञालाई परिपक्वता गर्ने एउटा हेतु हो, आधार हो। अल्छी नमान्नुस्। एउटै कथा पनि, एउटै देशना पनि तपाईले बारम्बार सुन्न सक्नुहुन्छ। अहिले सुनेको यो देशनाले तपाईले एउटा ज्ञान प्राप्त गर्नुहुन्छ होला, एउटा तपाईले बुझ्नुहुन्छ होला हैन। अर्को ताली तपाईले सुन्नुभयो भने अर्कै ज्ञान पाउँछ के। र फेरि तेस्रो पल त तपाईले त्यही देशना सुन्नुभयो भने फेरि तपाईको अर्कै ज्ञान प्राप्त हुँदै आउँछ कि। फेरि अर्को के, फेरि अर्को। जति पल त तपाईले त्यो देशनालाई सुन्नुहुन्छ त्यति नै पल त नयाँ नयाँ ज्ञान तपाईले प्राप्त गर्दै जानुहुन्छ। त्यही हो प्रज्ञाको परिपक्वता भनेको। अब कहाँसम्म तपाईले ज्ञान प्राप्त गर्नुहुन्छ त भन्दाखेरि निर्वाण धर्म प्राप्त नगरेसम्म एउटै धर्मलाई तपाईले सुन्दै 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 निर्वाण धर्मलाई सम्म पनि तपाईले प्राप्त गर्ने त्यस्तो प्रज्ञा उत्पन्न हुन्छ। त्यो कतिको महान भयो।
त्यसैले बारम्बार निरन्तरता मनमा लागेका कुराहरू, जिज्ञासाहरू सोध्ने, खोजनीति गर्ने, हैन, बानी आदत एउटा संस्कार बसाल्नुपर्छ। हो, यसरी चाहिँ बारम्बार सोध्ने संस्कार भएका व्यक्तिहरूमा पनि प्रज्ञा के भएर आउँछ? परिपक्व भएर आउँछ। ओ पुग्यो, यति नै होला भनेर कहिले नबुझ्नु। प्रज्ञा भनेको यति विशाल छ, यति भए त पुग्यो भनेर सन्तुष्ट हुन नमिल्ने, नसक्ने क्षेत्र भनेको प्रज्ञाको क्षेत्र हो। उपासक उपासिका, त्यो प्रज्ञा भयो भने तपाईको धर्म पनि कमाइन्छ, पुण्य पनि कमाइन्छ, मार्ग पनि कमाइन्छ, फल पनि कमाइन्छ, मुक्ति पनि कमाइन्छ। त्यसैले जति सिके पनि, जिन्दगी भनेकै एउटा सिकाइ हो कि, जति सिके पनि तपाईले पुग्यो चाहिँ नभन्नुस्। प्रज्ञाको क्षेत्र तपाईले पुगेको, तपाईले सिकेको जतिको मात्र हुँदै होइन। तपाईले मात्रै त्यति प्रज्ञालाई, तपाईले मात्रै त्यति बुझ्नु भएको, तर प्रज्ञा त्यति मात्र होइन। प्रज्ञाको क्षेत्र त आकाश जस्तो अनन्त छ, सागर जस्तो गम्भीर छ, धरती जस्तो के भन्ने, धरती जस्तो तपाईको चाहिँ गरुङ्गो छ कि प्रज्ञाको क्षेत्र। त्यसैले बारम्बार सोध्ने, बारम्बार श्रवण गर्ने, हैन, खोजनीति गर्ने, त्यसको कारणले पनि तपाईको जीवनमा प्रज्ञा परिपक्व हुन्छ। परिपक्वता चाहिएन। कुनै पनि एउटा फल खानको निमित्त त परिपक्व भएको फल खाएपछि शरीरलाई तपाईको फाइदा हुन्छ। अब तपाईले खाना पकाउँदाखेरि पनि खाना नपाकेको हो। परिपक्वता भनेकै पाकेको त हो नि। हुन्छ भने प्रज्ञाको स्वभाव, जसले जीवनलाई दोहोर्याउँछ, जसले परिवारलाई दोहोर्याउँछ, जसले समाजलाई दोहोर्याउँछ, जसले नगर, सहर, क्षेत्र र राष्ट्र, संसारलाई दोहोऱ्याइरहेको छ। अब त्यस्तो विषयलाई परिपक्व बनाउन सकिएन भने के दोहोरिन्छ? तपाईको संसार के, व्यक्ति पनि दोहोरिँदैन, हैन? त्यसैले तेस्रो नम्बरको प्रज्ञा परिपक्वताको कारण बारम्बार सोध्ने, हैन? यसलाई खोजनीति भने पनि हुन्छ, श्रवण भने पनि हुन्छ। बारम्बार प्रश्न गर्ने बानी तपाईले बनाउनु पर्छ जीवनमा। अब हामी कस्ता छौं त भन्दाखेरि, अब मनमा लागेको कुरा पनि भन्दैन, मनको कुराहरू मनमै राखेर बस्छ, न अभ्यास गरेको छ, न चाहिँ किताबमा खोजनीति गरेको छ, न भन्तेहरूसँग सोधेको छ, हैन? त मनमै राखेर शंका छ भने पनि मनमै राख्यो, डोडार छ भने पनि मनमै राख्यो, डोमन छ भने पनि मनमै राख्यो, नबुझेका कुराहरू पनि मनमै राख्यो। त यस्ता कुराहरू सारा चीज मनमा राखेर राम्रा कुराहरू चाहिँ कहाँ राख्ने हो तपाईले? कहाँ राख्ने? मन त त्यस्तै कुराले भरिएको छ, तपाईलाई थाहै छैन। अनि सुख आएन, अनि मलाई हाँसो भएन, मलाई आनन्द भएन, मजा भएन जीवनको मलाई भनेर अनि हुन्छ त? जुन ठाउँमा राख्नु पर्ने त्यहाँ चाहिँ तपाईको शंका, उपशंका, अज्ञानता, हैन, तृष्णा, अभिमान त्यस्तै मात्र राखेको छौ तपाईले हृदयमा। त्यो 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 त्यही त्यस्तै चाहिँ फोहोर कसिङ्गरहरूले नि तपाईको हृदय भर्नु भयो भने त तपाईले चाहिँ अब कहाँबाट त्यो तपाईको चाहिँ कुशल, पुण्य, धर्म, त्यसपछि तपाईको चाहिँ यो प्रज्ञा, बुद्धि, विवेकलाई ठाउँै छैन, हैन? त्यसैले त्यस्ता कुरालाई निकाल्नु पर्छ के, निकाल्नु पर्छ। त्यस्ता कुरालाई निकाल्नको निमित्त तपाईले कुनै न कुनै माध्यम त अपनाउनु पर्यो, परेन?
मार्ग त चाहियो, कहीँ पुग्नको निमित्त मार्ग त चाहियो। सोध्नुहोस्, पढ्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस्। यो पनि प्रज्ञा परिपक्व हुने तेस्रो कारण। चौथो कारण मिलिन्द राजाले भन्नुहुन्छ, भन्थे नागसेन, चौथो कारण गुरु आचार्यहरूसँग सत्सङ्गत गर्नु पनि प्रज्ञा परिपक्व हुने चौथो कारण हो। सोच्नुहोस् त तपाईले, गुरुहरूसँग बस्ने, गुरुहरूसँग सत्सङ्गत गर्ने, गुरुको सामिप्यमा बस्ने, गुरुको छत्रछायामा बस्ने यस्ता कार्यले पनि प्रज्ञा के हुन्छ, परिपक्व भएर आउँछ। हामीले त खुबै अनुभव गरेका छौँ। किन त भन्दाखेरि हामी त गुरु परम्परा, गुरु चेलाको परम्परामा हुर्केको मान्छेहरू होइन। बुद्ध शासनमा त तपाईको गुरु र चेला भनेको बाउ र छोराको नाता हो। अब हुन त यद्यपि हामीले चाहिँ आफ्नो जन्म बुवा आमाहरू पनि छन्, परिवारहरू पनि सबै छन्, तर शासनमा आइसकेपछि, प्रवजित भइसकेपछि त्यही गृहस्थीको बुवा आमा परिवारहरूसँग हामी अलग्ग भइसकेको कारणले गर्दाखेरि बुद्ध शासनमा आइसकेपछि मैले त विचार गरेको, मेरो त सोचै मार गई। बुद्ध शासनमा आएपछि भगवान बुद्ध नै हाम्रो पिता, धर्म नै चाहिँ हाम्रो माता, र यो जो सङ्घहरू छन् भन्थेहरू, त्यो हाम्रै परिवार भनेको, हाम्रो परिवार भनेको तिनीहरू नै हो। अब यही एकजना मात्रै तपाईको अहिलेको मात्रै बुद्धलाई हामीले पिता माने, सारा बुद्धहरू हाम्रा पिताहरू, सारा धर्महरू 84,000 त आमाहरू, र सङ्घहरू पो त छन् नि, त्यहाँ करोडौं करोड छन्। त्यो सबै परिवार कति छ हाम्रो परिवार? तपाईले भन्नु होला, तपाई एक्लै है भन्थे। प्रवजित भएपछि त गाह्रो, संसार त धेरै लामो छ भन्थे। यात्रामा एक्लै, कहाँ एक्लै छु म? कसरी एक्लै म? धर्म छैन मसँग, सङ्घ छैन मसँग, आमामामा बुद्ध छैन मसँग, हृदयमा बुद्ध छ, मुखमै तपाईको चाहिँ धर्म छ, पाइला पाइलामा सङ्घको गुणहरू छन्, अनि कसरी एक्लै? यस्तो भन्न मन लाग्छ के, भन्न हुन्छ कि हुँदैन त्यो आफ्नो ठाउँमा छ होइन। तैपनि मैले भनिदिएँ, खोइ अब तपाईँले कसरी लियो। त हामीले चाहिँ आफ्नै गुरुहरूलाई चाहिँ, अब बुबा छोराहरूको, गुरु र चेला, पिता र पुत्र, अब हामी पनि जस्तै, अब मेरो हिसाबमा है, मेरो व्यक्तिगत हिसाबमा, मेरो प्रवजित गुरु, श्रद्धेय गुरुवर सातौं सङ्घ नायक ज्ञानपूर्णिक महास्थविर भन्थे। अनि उहाँहरूसँग जति सामिप्य भएर बस्न सकियो हैन, उहाँहरूको जति तपाईले सत्सङ्गत गर्न सक्नुभयो, त्यति तपाईको बुद्धि, विवेक, प्रज्ञा परिपक्व हुँदो रहेछ। र हाम्रो पनि त्यस्तै भएको छ। गुरुहरूसँग बस्दाखेरि चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ त भन्दाखेरि हामीलाई चाहिँ कति कुराहरू सही लागिरहेको हुन्छ हैन, यही हो निचोड भनेर लागे तापनि गुरुहरूसँग हामीले चाहिँ यसै छलफल गर्दाखेरि त्यस्तो होइन, यसो हो भनेर गुरुहरूले चाहिँ मजाले कारण कार्य सहित हामीलाई चाहिँ त्यो अज्ञानतालाई चाहिँ चिरेर प्रज्ञा दिइहाल्छन्। कस्तो मजा छ। मैले पनि धेरै कुराहरू है, यो अब बुद्ध शासनको त सिक्ने नै भइहाल्यो, त्यसमा त अब डोमन भयो भएन। त व्यवहारिकता, बहुश्रुतहरू हैन, अनि तपाईको प्रतिभाहरू प्रस्फुटन गर्नको निमित्त मार्ग प्रशस्त गर्ने, यस्ता विषयहरूमा पनि धेरै चीज पाउँछ गुरुहरूबाट हैन। सबभन्दा पहिला मैले एउटा किताब लेखेको, अनुवाद गरेको थिएँ, मलाई अहिलेसम्म याद छ।
बर्मिज भाषाको एउटा शासनिक अंशियार हुने कसरी यी भन्ने एउटा किताब थियो। मैले चाहिँ त्यो नेपालीमा उल्टा गरेँ बर्माबाट यहाँ फर्केपछि। अनि मैले चाहिँ यसो सोचेँ, अब आफूलाई त उल्टा गरेको त सबै अब होइन भाषा अनुवाद गर्ने हो होइन, नेपालीमा उल्टा गर्ने त हो नि, सबै उल्टा गरे। त मेरो दिमागमा एउटा कुरा आयो, यो उल्टा गरेको बर्मिज भाषाको किताबहरू त ज्ञानपुनी भन्टेले पनि धेरै किताबहरू उल्टा गर्नुहुन्थ्यो। जानु पर्यो भन्टे गुरु कहाँ एकचोटि जानु पर्यो, नत्र कहाँ त्यसरी चाहिँ गुरु कहाँ एकचोटि नगइकन यसरी कहाँ गर्न सकिन्छ भनेर भन्टे कहाँ गएर ल भन्ते मैले त एउटा सानो किताब छ शासनिक अंशियार हुने कसरी भन्ने एउटा किताब चाहिँ मैले त उल्टा गरेको छु, अब यो प्रकाशन गर्नु पर्यो, तपाईँलाई एकचोटि देखाउन ल्याएको मैले भन्टे भनेर भने। तिमीले भाषा अनुवाद गरेको कि भावार्थ अनुवाद गरेको पो भन्दो रहेछ बा। अनि त म त के भयो भनेको होला, भाषा अनुवाद र भावार्थ अनुवाद के हो, कसरी हो यो अनुवाद भनेको भन्दै। यो दुईटा तरिकाको जे होस् चाहिँ बर्मिज भाषालाई चाहिँ यो बर्मिज कुरालाई चाहिँ नेपालीमा उल्टा गर्ने होइन र। उल्टा गर्ने भनेको उल्टा गर्ने धेरै तरिका छ बाबु। भाषा मात्रै अनुवाद गर्ने हो कि भावार्थ पनि अनुवाद गर्ने हो तिमी? भाषा अनुवाद भनेको र भावार्थ अनुवाद भनेको के हो बाबु? यो भाषा अनुवाद भनेको बर्मिज भाषामा जति जति कुराहरू भनिएको ठिक्कै नेपाली भाषामा उल्टा गर्दाखेरि पनि कहिलेकाहीँ नेपाली भाषामा अलिकति अप्ठ्यारो हुन्छ, धेरै शब्दहरू नहुन सक्छ। उनीहरूले उखान भनिरहेको हुन्छ, हामीले उनीहरूले भनेको त्यो शब्दको उखानलाई नेपालीमा उल्टा गर्यो भने नेपालीमा अर्थै निस्किँदैन। अनि मलाई चाहिँ हो जस्तो पनि लाग्यो है, नेवारी भाषामा एउटा उखान छ नि, न यो आलु खोला डेन्यु खार्तले भन्छ नि त है, न यो आलु खोला डेन्यु खार्तले। त्यस्तो बुद्धि भएको मान्छे के, अनि बुद्धि नभएको मान्छेलाई त्यसो भन्दो रहेछ। अनि त्यो उखान चाहिँ मलाई याद थियो, न यो आलु खोला डेन्यु खार्तले भन्ने। बर्मामा हुँदाखेरि त्यहाँ पनि कहिलेकाहीँ अब यस्तो अलिकति होइन काम कुराहरू यताउता बिग्रेपछि मैले चाहिँ नेवारी उखानहरू मलाई आउँथ्यो। अनि मैले भन्थेँ कि विदेशीहरू, मेरो फाँट विदेशीहरूको फाँट हो त्यो बिल्डिङमा विदेशीहरूलाई हेर्ने। अनि त्यो विदेशीहरूले चाहिँ जति भने पनि अलिकति ऊ भयो भने मैले कहिलेकाहीँ उखान भन्छु कि वाट ह्यापन मिस्टर, न यो आलु खोला डेनी खार्तले भन्छु कि म उनीहरूलाई चाहिँ। अनि उनीहरूले बुझ्दैन। अनि न यो आलु खोला डेनी खार्तले भनेपछि त नेवारी उखान भनेपछि त्यो विदेशीहरूले चाहिँ हाँस्छ। उनीहरूलाई चाहिँ अब मैले पनि अब रिस उठेर त भनेको होइन, मैत्री राखेर भनेको। अनि उनीहरूले सोध्थ्यो कि के भनेको यो, उनीहरूलाई मिनिङ प्लिज भन्छ कि यसको मिनिङ के हो भन्छ। अनि मिनिङ चाहिँ कसरी भन्ने अब होइन, न यो आलु खोला डेनी खार्तले, अब मिनिङ कसरी भन्ने। अनि मैले चाहिँ कसरी भन्दै त लगाएँ, ल मिनिङ सुन्ने यस यस, इटिङ पट्याटो कभर स्लिपिङ अन्डर द बेड भनिदिएँ क्या मैले। अब हेर्नुहोस् त अब कस्तो उनीहरूले हाम्रो उखानमा चाहिँ त्यो उपयुक्त हुन्छ, अब उल्टा गरिदिनु पर्यो भने त धेरै गाह्रो छ। इटिङ पट्याटो कभर स्लिपिङ अन्डर द बेड भने। अनि उनीहरूले के भन्यो भने के अर्थ लाग्यो र, के भनेको यो, के अर्थ लाग्यो र हामीलाई भनेर भन्दो रहेछ। त्यसैले भाषालाई ठ्याक्कै उल्टा गर्दाखेरि यहाँ चलेको उखानहरू उता नचल्न पनि सक्छ। त्यही उखानहरूलाई भाषामा त्यो भाषा मात्रै उल्टा गर्यो भने त्यहाँ चाहिँ अलिकति अर्थ हुँदैन कि त्यहाँ। त्यसैले भावार्थ भनेको चाहिँ यो उखानले के भन्न खोजेको नेवारीमा होइन, त्यसको उखानलाई अर्थ प्रस्ताइदिने गरी कुनै पनि भाषामा तपाईँले उल्टा गर्दाखेरि त्यो भावलाई व्यक्त गर्नुपर्छ, त्यसलाई भावार्थ अनुवाद भनिन्छ अरे के। ज्ञानपुर भन्दाखेरि त मलाई यसो पर्ने रहेछ। त्यसपछि मैले बुझेँ भाषा अनुवाद भनेको पनि यो चाहिँ उल्टा गर्ने, ट्रान्सलेट गर्ने भनेको पनि यो भाषा अनुवाद र भावार्थ अनुवाद हुने रहेछ। कस्तो जानियो नि मैले।
त्यसपछि मैले चाहिँ अनि भावार्थ अनुवाद गर्न पनि सिकेँ। त्यो कहाँबाट सिकेँ? गुरुहरूबाट सिकेँ। त्यसैले गुरुहरूको सामिप्यमा बस्ने, गुरुहरूको सत्सङ्गतमा बस्ने, गुरुहरूसँग नजिक बस्ने, यो कारणले पनि हाम्रो प्रज्ञा चाहिँ के भएर आउँदैछ? परिपक्व भएर आउँदैछ, हैन? नत्र इटिङ पटेटो कभर स्लिपिङ अन्डर द बेड, न यो आलु खोला दिने खार्तले लाई मैले इङ्ग्लिसबाट त्यसरी उल्टा गरिदिएँ। अब के अर्थ लाग्यो तिमीहरूलाई? के भन्छ यो मान्छे भने जस्तो हुँदैन, हैन? त्यसैले यो भयो 4 नम्बरको प्रज्ञा परिपक्व भएर आउने कारण। र 5औं नम्बरमा तपाईहरुको प्रज्ञा, हाम्रो प्रज्ञा परिपक्व हुने कारण के रहेछ त भन्दाखेरि हेतु प्रत्यय अनुसार कारण कार्यलाई बुझ्ने गरी चिन्तन मनन गर्नाले पनि प्रज्ञा परिपक्व भएर आउँछ। कुनै पनि विषयमा तपाईले चाहिँ के घटना भयो, के कामहरु भयो, कुनै चीजहरु भयो, हैन? त्यो विषयमा हेतु प्रत्यय के कारण कार्य धर्मलाई नै बुझेर तपाईले चिन्तन मनन गर्नुभयो भने, विचार विमर्श, हैन? तपाईको चिन्तन मनन के सोच विचार गर्नुभयो भने त्यहाँबाट पनि तपाईको प्रज्ञा चाहिँ कसरी के भएर आउँदैछ? परिपक्व भएर। अब कुनै चिन्तन गर्दैन, कुनै मननै गर्दैन, वरिपरि विभिन्न घटनाहरू भइरहेको हुन्छ, समय परिस्थितिले कस्तो कस्तो चाहिँ घटनाहरू सृजना भएको हुन्छ, जीवनमा कस्ता कस्ता परिस्थिति आउँछ, दुःख पीर शोक चिन्ता नाना दुनियाँ भरिका आफूलाई नआए पनि छरछिमेकी परिवार साथीभाइ इष्टमित्रहरूमा कस्ता कस्ता घटनाहरू परिस्थितिहरू जुरिरहेको हुन्छ। अलिकति पनि चिन्तन गर्दैन, अलिकति पनि मनन गर्दैन ती कुराहरूलाई भने तपाईको प्रज्ञा कसरी परिपक्व भएर आउँछ? त्यस्तो वरिपरि दुनियाँ भारद्वार भइरहेको छ, तपाईले चाहिँ ती घटनाहरूलाई देखेर सुनेर भोगेर पनि, हैन? तपाईले चाहिँ कुनै चिन्तन मनन नगरिकन त्यसलाई त्यत्तिकै छाडिदियो भने प्रज्ञा कसरी परिपक्व भएर आउँछ? प्रज्ञा परिपक्व हुँदैन। त्यसैले हेतु प्रत्ययको बारेमा तपाईले चिन्तन मनन गर्नुभयो भने पनि प्रज्ञा परिपक्व भएर आउँछ। यो 5औं कारण हो भनेर मिलिन्द राजाले नागसेन पन्तलाई सुनाए, है? त्यसैले तपाईले पनि आफ्नो प्रज्ञालाई परिपक्व गर्ने हो भने विभिन्न घटनाहरू, परिस्थितिहरू, विभिन्न अवस्थाहरू, विभिन्न कार्यविधिहरू, यसलाई पनि चिन्तन मनन गर्नुस्। तपाईको दिमाग छ नि, दिमाग, त्यो दिमाग लगाउनुस्। त्यो दिमागलाई त्यत्तिकै राखेर चाहिँ यो टाउकोले छोपेर राख्नको लागि मात्रै यो राखेको दिमाग होइन, यो त खोल्नको लागि राखेको हो। यो दिमाग खोल्नुस् कि, अनि त्यहाँबाट चिन्तन मनन तपाईको सुरु हुन्छ। चिन्तन मननले पनि तपाईको चाहिँ अब के भएर आउँछ? तपाईसँग भएको प्रज्ञाले हेर्ने त हो नि, त्यो प्रज्ञा चाहिँ विकार के भएर आउँछ? परिपक्व भएर। त्यो 5औं नम्बर भयो, हैन? त्यसपछि तपाईको 6 नम्बरमा के कारण रहेछ? मिलिन्द राजाले भन्नुहुन्छ एक आपसमा साकच्छा गर्नाले पनि प्रज्ञा परिपक्व भएर आउँछ। साकच्छा भनेको तपाईको चाहिँ विचार विमर्श गर्ने, एक आपसमा चर्चा गर्ने कुनै पनि विषयमा। जस्तै तपाई म एउटा समूह बनाएर मसँग भएको प्रज्ञा तपाईलाई चाहिँ सुनाउने, तपाईसँग भएको प्रज्ञा मलाई सुनाउने, एक आपसमा विचार विमर्श, हैन? त्यहाँ चाहिँ तपाईको एक किसिमले तर्क वितर्क नै भनौं, यानि कि संवाद भनौं, एउटा सौहार्दपूर्ण
तर्क वितर्क, सौहार्दपूर्ण चाहिँ धर्म चर्चा, हैन, सौहार्दपूर्ण रूपमा छलफल गर्ने, विचार विमर्शहरू चाहिँ प्रस्तुत गर्ने, यसरी पनि प्रज्ञा के भएर आउँछ? परिपक्व भएर आउँछ। यो कति नम्बरको कारण भयो? 6 नम्बरको कारण। अब हामी त्यस्तो छैन। यसरी गर्दाखेरि पनि तपाईको प्रज्ञा परिपक्व भएर आएन भने तपाईको विकास हुँदैन, हैन? त्यसैले हामी एक आपसमा उपासक उपासिकाहरू बीचमा पनि यो धम्म साकच्छा भनेको भगवान बुद्धले राख्नु भएको त्यतिकै होइन। यो कारणले हाम्रो जीवनमा मङ्गल हुन्छ। यो कारणले हाम्रो जीवन मङ्गलै हुन्छ। त्यसैले आफूसँग भएको प्रज्ञा ज्ञान बुद्धिलाई आफ्नै भित्र मात्रै राखेर त्यसलाई सीमित नराख्नुस्। त्यो भएको प्रज्ञालाई प्रस्फुटन गरेर अरूको उपकार गरिहाल्नुस्। तपाईँ अरूको बीचमा त्यो सेयर गर्नुस्। त्यो तपाईले अरूको बीचमा त्यो चाहिँ बाँड्नुस् भनेको के? सेयरिङ भनेको यु नो सेयरिङ, बाँड्ने के? बाँड्ने, एक आपसमा बाँड्ने। त अरूको पनि त्यसरी नै बाँड्ने। धम्म साकच्छा भनेको त्यस्तो। त तपाईसँग एक छ, उहाँसँग एक छ, एक राखेपछि त 11 बन्यो। अर्कोले पनि एक थपिदियो भने त 111 बन्छ। त्यहाँ प्लस मात्रै गर्ने हो भने त एक अघि तपाईसँग एक थियो, उहाँसँग एक थियो, उहाँ चाहिँ प्लस मात्रै गर्ने हो भने पनि 3 त हुन्छ तपाईको। त्यसैले यो धम्म साकच्छा, एक आपसमा विचार विमर्शहरू प्रस्तुतन गर्ने, धर्म संवाद गर्ने, सौहार्दपूर्णमा शास्त्रार्थ गर्ने, हैन? अहिले गरिरहेछ नि त यो मिलिन्द राजा र नागसेन पन्त। एउटा प्रज्ञा त्यहाँ मन्थन भएर आयो कि? प्रज्ञा मन्थन भएन, त्यहाँ भयो। त्यसैले यो चाहिँ प्रज्ञा परिपक्व हुने कारणहरू मध्येमा 6 नम्बरको कारण भनेको एक आपसमा साकच्छा गर्ने, एक आपसमा विचार विमर्श गर्ने, आफूसँग भएका कुराहरू ज्ञानहरू विवेकहरू चाहिँ अरूहरूलाई बाँड्ने, अरूहरूले बाँडेको चिजहरू पनि लिने, एक आपसमा ज्ञानको आदान प्रदान गर्नाले पनि के हुँदो रहेछ? प्रज्ञा परिपक्व भएर आउँछ। बाजोको बाजो कति महत्त्व छ है यो। अनि धेरै दुःख भोग्नु पर्दैन के? धेरै तपाईले मेहनत नगरिकनै सजिलैसँग यस्ता कुराहरू त पाउन सकिन्छ। 6 वटा भयो है। अर्को के हो त भन्दाखेरि स्नेह भावले सेवा गर्ने, यानी कि स्नेह भाव, जसलाई हाम्रो धर्मको भाषाबाट मैत्री भाव, मैत्री भाव भएको व्यक्तिहरूले पनि प्रज्ञालाई परिपक्व गर्छ। मैत्री छैन, क्रोधी छ, रिसा छ, द्वेषी छ, हैन? बदलाको भाव लिने मान्छेहरू, त्यस्तो त्यस्तो चित्त राखेर बस्नेहरूले चाहिँ प्रज्ञालाई परिपक्व गर्न सक्दैन रे के? प्रज्ञा परिपक्व गर्नको निमित्त स्नेह भाव, मैत्री भाव तपाईमा हुनुपर्छ। तपाईमा मैत्री भावलाई तपाईले विकास गर्दै जानुभयो भने त्यो मैत्री भावको कारणले गर्दाखेरि तपाईमा उपकार, परोपकार, सेवा भाव विकास हुन्छ के? किन त भन्दाखेरि मैत्री भाव भनेकै परहित होस्, उपकार होस्, कल्याण होस्, मङ्गल होस्, जय होस्, कसैलाई दुःख नहोस्, शारीरिक रूपमा मानसिक रूपमा सबैको सदा सुखी होस् भनेको होइन मैत्री भाव भनेको। त त्यस्तो भाव भएको व्यक्तिहरूमा प्रज्ञा ज्ञान बुद्धि विवेक परिपक्व भएर आउँछ। किन त भन्दाखेरि उसले अरूको लागि काम गर्छ, अरूको उपकारको लागि उसले योगदान पुर्याउँछ, अरूको हित सुखको निमित्त उसले विचार प्रस्तुत गर्छ, लोक उद्धारको निमित्त उसले कार्य गर्छ, त्याग गर्छ, बलिदान गर्छ। मैत्री भाव भएको व्यक्ति
दुःखमा परेका व्यक्तिहरूलाई दुःखबाट तार्नको निमित्त करुणा चित्त जगाउँछ उसले। त्यसैले त्यस्तो भाव त्यस्तो विकास गर्ने मान्छेले अब एक्सनमा जान्छ, कार्यान्वयन गर्छ भनेको, पालन गर्छ भनेको। त्यसरी गर्दाखेरि यता जान्छ उता जान्छ, यो गर्छ त्यो गर्छ, उसले परहित उपकार संसार उद्धारको लागि त उसको दिमाग उसको बुद्धि झन्झन छिपिँदै आउँछ। प्रज्ञा भएको पनि के भएर आउँछ? परिपक्व पाकेर आउँछ। पाकेको फलको रस आहा भने जस्तै तपाईको प्रज्ञा पनि पाकेको छ भने मान्छेहरूले तपाईको ज्ञानको कारणले गर्दाखेरि उनीहरूले आफ्नो जीवन नै आहा गर्छ कि। तपाईले स्वाद लिँदाखेरि जीव पर्काउँछ नि, प्राक्क जीव पर्काउँछ। मलाई त आउँदा पनि आउँदैन त्यति साह्रो, तपाईलाई आउँछ होला हैन? त्यसरी नै मान्छेहरूले चाहिँ के गर्छ? जिन्दगीको जिब्रो पर्काउँछ के, जिन्दगीको स्वाद लिन्छ के उसले। जीवन या सवा भन्छ के त्यसलाई। जीवनको अर्थ भनेको वास्तवमा त्यो सवा भन्यो भने त नेपालीमा ठ्याक्कै उल्टा गर्यो भने जीवनको रस, जीवन रस भन्ने हुन्छ। त तपाईहरुसँग प्रज्ञाले परिपक्व गर्नको निमित्त तपाईहरुसँग के पनि चाहियो? स्नेह भाव। स्नेह भावले सेवा गर्ने गुणधर्मको कारणले पनि प्रज्ञा परिपक्व भएर आउँछ, बुद्धि विवेक ज्ञान छिपेर आउँछ, यानी कि पाकेर आउँछ। ल यो पनि सुन्नुस् है। अनि अर्को 8औं नम्बरको प्रज्ञा परिपक्वको कारण के हो त? अनुकूल स्थानमा बसोबास गर्नु, यानी कि बास गर्नु। तपाईले त्यस्तो पनि स्थान हुन्छ जहाँ बसिसकेपछि तपाईको प्रज्ञा नै परिपक्व भएर आउँछ। हुन त तपाईसँग ज्ञान छ, बुद्धि छ, विवेक छ हैन? छ त छ, सबैसँग छ, अलिअलि थोर बहुत। तपाईले चाहिँ उचित अनुकूल स्थानको चयन गरेर तपाईले विहार गर्न सक्नु भएन भने तपाईको ज्ञान परिपक्व हुँदैन, खिएर जान्छ के, खिएर जान्छ। जस्तै उपमाको लागि बिहारहरू जाने, पन्थीहरू बसोबास भएको स्थानमा जाने, भगवान बुद्धले विभिन्न पारमिताहरू पूरा गरेको स्थानमा जाने हैन, त्यहाँ बस्ने हैन। अब नराम्रा मान्छेहरू, असत्पुरुष मान्छेहरूको ठाउँमा गएर तपाईले बसोबास बस्नुभयो भने हैन, तपाईको दिमाग के भएर जान्छ? खिएर त जान्छ नि। तपाई चाहिँ विहार भएको स्थानमा, धर्म भएको स्थानमा, पुण्य भएको स्थानमा हैन, त्याग तपस्या भएको स्थानमा तपाईले बसोबास गर्नुभयो भने तपाईको दिमाग, तपाईको ज्ञान परिपक्व भएर आउँछ। उपासक उपासिकाहरू हामी त भाग्यमानी, दिमाग त परिपक्व हुनुपर्छ हाम्रो। किन त भन्दाखेरि भगवान बुद्ध जन्मेको राष्ट्रमा बसोबास गर्न पाएका छौं। अझ काठमाडौँको त झन् कति भाग्यमानी। सारा चीजले परिपूर्ण भएको, धर्म पनि छ, कर्म पनि छ, मर्म पनि छ, सर्म पनि छ, गर्म पनि छ हैन, जे पनि छ हैन। दान गर्नुको निमित्त भिक्षुहरू कति छन्, शील पालन गर्नुको निमित्त भिक्षुहरू कति छन्, ध्यान भावना गर्नुको निमित्त सिक्नुको निमित्त कति छन्, ज्ञान गुणका कुराहरू गर्नको निमित्त कति भिक्षुहरू पनि छन् हैन। तपाईको पुण्य धर्म कुशल धर्म गर्नको निमित्त पनि कति अवसर भएको ठाउँ यो। अझ तपाईले अज्ञानता अन्धकारहरू हटाउनको निमित्त कति अवसर भएको ठाउँ यो। यस्तो ठाउँमा बसोबास गर्नु त सौभाग्य नै हो नि, भन्नुपर्छ के, भन्नुपर्छ। यसको मतलब मैले बाहिर बसेका उपासक उपासिकालाई ए दुर्भाग्य भयो भन्नु खोजे होइन। अहिले उहाँहरूले चाहिँ फेसबुकबाट धर्म देशना सुन्नुहुन्छ, सौभाग्य होइन त? कति देशनाहरू सुन्न पाउँछ युट्युबमा त। अब त जहाँ पनि बसेर पनि सुन्न पाउने अवस्था आइसक्यो, त जान्नु चाहिँ पर्यो। त सुन्नु पाउनु पात्र पाउनु भएन कि अरू अरू अवसरहरू पनि जोड्ने गरी अकुशलबाट वञ्चित भएर
पाप कर्मबाट अलग्ग भएर कुशल धर्म वृद्धि गर्न सक्ने, पुण्य धर्मलाई सम्पादन गर्न पाउने अवसर जुर्ने स्थानहरूमा बास बस्न पाउनु, आहा, त्यसलाई अनुकूल स्थानमा बास गर्नु भनिन्छ। जुन स्थानमा बास गरिसकेपछि यो जीवनलाई सदा दुःखबाट मुक्त गर्ने, निर्वाण धर्मलाई साक्षात्कार गरी लिनको निमित्त गर्नुपर्ने कुशल सम्पादनहरू, कुशल धर्महरूलाई सम्पादन गर्ने अवसर जुरेको त्यस्तो स्थानलाई अनुकूल बास भनेर भनिन्छ। जहाँ आँधीको, हुरीको, बाढीको, अग्निको, भूकम्पको, यी प्राकृतिक प्रकोपहरूबाट पनि अलग्ग भएर बस्न पाउने, त्यो पनि एउटा अनुकूल स्थान पनि हो। धर्म कर्मले सुसज्जित भएको, त्यो पनि अनुकूल स्थान हो, हैन? त्याग तपस्या बलिदानले चाहिँ भरिपूर्ण इतिहास भएको त्यो स्थान, त्यो पनि अनुकूल स्थान हो। ल हेर्नुहोस् त, त्यसैले त्यस्ता ठाउँमा तपाईले बसोबास गर्नुभयो भने तपाईको बुद्धि, विवेक र प्रज्ञा के भएर आउँछ? परिपक्व भएर आउँछ। किन? ती स्थानहरूले नै धेरै प्रभाव पार्छ के उपासक उपासिकाहरू। अब बिहारमा गएर बस्नुहोस् त तपाईँ, बिहारमा गएर बसेपछि तपाईँको बुद्धि परिपक्व भएर आउँछ कि बुद्धि नाश भएर जान्छ? ल भन्नुहोस् त, के भएर जान्छ? परिपक्व भएर जान्छ। यो त चाहिँ तपाईँलाई थाहै छ। त्यत्रो मान्छेहरू चाहिँ आफ्नो चाहिँ प्रज्ञा विकास गर्नुको निमित्त नै बिहारमा आउने हो। त्यो स्थान भनेको चाहिँ प्रज्ञाको क्षेत्र हो कि। अब तपाईँले फताल लुच्चा सुच्चाहरू चाहिँ जम्मा हुने स्थानहरू हुन्छन् त। तपाईँ खाएर पिएर झगडा गरेर नाना थरीका चाहिँ यो विभिन्न चाहिँ पञ्चकाम गुणमा आसक्त हुने त्यस्तो स्थानमा गएर तपाईँ बस्नुभयो भने के हुन्छ? तपाईँ प्रज्ञा त नाश भएर जान्छ, बुद्धि त हीन भएर जान्छ। कहाँ परिपक्व हुनु? पाक्नु अगाडि नै खत्तम। त्यसैले जीवनभरसम्म तपाईँको पूर्व जन्मको कर्म संस्कारले गर्दाखेरि जीवनभरसम्म तपाईँ हैन भौगोलिक रूपमा उचित स्थानमा बस्न नसके तापनि, त्यस्तो बसोबास नपाए तापनि, कमसे कम यो जीवनमा त तपाईँले यस्ता कुराहरूलाई जानेर उचित स्थानमा चाहिँ बसोबास बस्नुपर्छ है भनेर त्यस्ता ठाउँहरूमा चाहिँ हामीले चाहिँ पुग्नुपर्छ, त्यस्ता ठाउँमा पाइला टेक्नुपर्छ, त्यस्ता ठाउँमा हामी चाहिँ बस्नुपर्छ, जसको कारणले तपाईँको बुद्धि प्रज्ञा परिपक्व भएर आउँछ। भन्तेहरू भएको ठाउँमा गएर बस्ने, बसोबास बस्ने, हैन? अब ध्यान बस्न जाने ध्यान केन्द्रहरूमा, त्यस्तै गरी चाहिँ विभिन्न चाहिँ भगवान बुद्धले भने जस्तो चार धाममा, त्यहाँ पनि एकछिन भए पनि बसोबास गर्न त पाइयो नि, एकछिन भने पनि त बस्न पाइयो नि। क्षणभरको बासले पनि हामीले धेरै आफ्नो दिमागलाई, ज्ञानलाई परिपक्व गर्ने अवसर प्राप्त हुन सक्छ हैन? यस्ता कार्यहरू तपाईँले गर्दै जानुभयो भने, दान गर्ने, शील पालन गर्ने र ध्यान भावना गर्ने, तपाईँमा श्रद्धा विकास हुन्छ। श्रद्धा विकास भएपछि तपाईँ दान गर्छ, शील पालन गर्छ, ध्यान भावना गर्छ। दानशील भावना रूपी ध्यान भावना गर्नुभयो भने लोभलाई हटाइदिन्छ, द्वेषलाई हटाइदिन्छ, मोहलाई हटाइदिन्छ। त लोभ द्वेष मोह भनेको तपाईँलाई चाहिँ यो चाहिँ पर्दा हो। सत्यलाई दर्शन नगरोस् भनेर चाहिँ पर्दा हालिरहेको हो त्यो लोभ द्वेष मोह भनेको। त्यो लोभ द्वेष मोह नै चाहिँ चत्त हटिसकेपछि तपाईले अब सत्य दर्शन गर्छ। सत्य दर्शन भनेको कस्तो? अनित्य देख्छ, दुःख देख्छ, अनात्मा देख्छ। त अनित्य दुःख अनात्मा देखिसकेपछि अब तपाईले कुनै चीजमा पनि आसक्त हुने, तृष्णा जगाउने, अविद्या उत्पन्न गर्ने हुँदैन। त्यसपछि त के हुन्छ? मार्ग पाउँछ, फल पाउँछ र निर्वाण पाउँछ। कति मजा, कति मजा! आहा, यस्तो मार्ग त भगवान बुद्धले हामीलाई कति दिएको छ। हामी मात्र हिँड्न अल्छी मानेको हो के उपासकको। अरूलाई नभन्नुहोस् फेरि। हामी अल्छी भएर यो नहिँडेको मात्र, सबलाई थाहा छ के यस्तो बाटो छ, यस्तो बाटो छ।
त्यहाँ हिँडेपछि निर्वाण पुगिन्छ भन्ने पनि थाहा छ। तपाईँ त डराउनु भएछ के, कतै म यो बाटोमा हिँडेर निर्वाण पुगिहाल्यो भने त बर्बाद हुन्छ भनेर डराइरहेकोले तपाईँ नगएको। हुन त यो बाटो तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ। कसलाई थाहा छैन? बुद्ध धर्म लागेको मान्छेलाई थाहा छैन? आर्य अष्टाङ्गिक मार्ग भनेको चिज निर्वाण पुग्ने मार्ग त्यही हो। जुन तपाईँको हृदयले चाहना गरेको सुख भनेको निर्वाणै हो। तर तपाईँले त्यो निर्वाणलाई चाहिँ नजानेर नबुझेर यो लौकिक सुखमा तपाईँ भुलिरहनु भएको छ। नक्कली सुख के त्यो नक्कली सुखलाई चाहिँ सक्कले मानेर त्यो सिसालाई हिरा मानेर बस्ने मान्छे कस्तो, तपाईँलाई थाहा छ? त्यो हिँड्नुहोस् के, हिँड्नुहोस्। हिँडेपछि त्यो बाटो चाहिँ कस्तो छ भने त्यो बाटो बिचमा पुगे आँखा चिम्लेर जान मिल्ने बाटो हो कि त्यो भगवान बुद्धको त्यो मार्ग भनेको। किन त्यो आँखा चाहिँ एउटै त बाटो छ, त्यसमा एउटै बाटो छ। यता दायाँ बायाँ चौबाटो डोबाटो त्रिबाटो चौबाटो छैबाटो सात डोबाटो आठ डोबाटो नौ बाटो छैन त्यहाँ। त्यो बाटोमा एउटै बाटो सिधा निर्वाण पुग्छ। त्यस्तो बाटो के त्यो। त्यही भएर चाहिँ बिचमा आएर दुई बाटो आयो, कुन चाहिँ बाटो रोज्ने भनेर डोमन गर्नु पर्दैन। त्रिबाटो आयो लौ न, म त हिँड्दा हिँड्दै चाहिँ एउटा चाहिँ तीनवटा बाटो आयो, लौ कुन चाहिँ बाटो भनेर अल्मिनु पर्दैन कि। चौबाटो आयो, छ बाटो आयो, पाँच बाटो आयो, सात बाटो आयो, आइहाले पनि के छ र? तपाईँलाई थाहा छ त कुन बाटो भन्ने कुरा। त्यसैले हामीलाई पनि थाहा नभएको होइन, सबैलाई थाहा भएको। तर त्यसलाई कार्यान्वयन गर्न चाहिँ किन चाहिँ हिचकिचाइरहेको, किन गाह्रो मानिरहेको, त्यो मात्रै सवाल हो है। अब प्रज्ञा उत्पन्न हुने, प्रज्ञा परिपक्व हुने एकजना मान्छेले त मलाई के भन्नु थाहा छ? सुनाइदिउँ है म। ल उपासक, अब लोभ द्वेष मोह भनेको राम्रो कि नराम्रो? त्यो त नराम्रो हो भन्थे। लोभ द्वेष मोह भनेको पनि राम्रो हुन्छ त? लोभ गर्ने मान्छेलाई लोभी भन्छ, द्वेष गर्ने मान्छेलाई द्वेषी भन्छ, मोहमा पर्ने मान्छेलाई मोही भन्छ। यस्ता व्यक्तिहरू चाहिँ कसैले तपाईँलाई भन्यो भने तपाईँलाई मनपर्छ भने कहाँ मनपर्छ, मलाई त मन पर्दैन भनेर भन्यो। त्यसो भए यस्तो हटाउनुपर्छ उपासक भने, लोभ हटाउनको लागि दान गर्नुपर्छ भनेर भने, त्यो द्वेष हटाउनको लागि शील पालन गर्नुपर्छ, मोह हटाउनको लागि चाहिँ ध्यान भावना बस्नुपर्छ उपासक भनेर भने। अनि एउटा कुरा सोध्यो कि शील पालन गर्यो भने ऋषि उठ्दैन है, क्रोध उठ्दैन है भन्छ। उठ्दैन। त्यो राम्रोसँग पालन गर्दै गयो भने शीलको कारणले चाहिँ रिस उठ्दैन। त्यसो भए भएन भन्थे। कतिलाई मैले पिट्नु बाँकी छ, कतिलाई मैले बदला लिनुपर्छ। रिसै उठेन भने त फेरि बदला नै लिन पाउँदैन, रिसै उठेन भने फेरि पिट्नै पाउँदैन। हुँदैन यो। रिस त चाहिन्छ। म त रिसाएर मान्छेहरूलाई तहलाइदिन्छु म। रिसै उठेन भने त हुँदै भएन पो भन्दो रहेछ बा। ल हेर्नुहोस् है, डर पनि लाग्ने कि रिस नउला भन्ने नि डर। कतिलाई त लोभ नउठ्ला भन्ने पनि डर होला। लोभ भएन भने त धेरै कमाउनु पनि सक्दैन। लोभले मात्रै कमाइन्छ धन भनेको, परिश्रमले कमाउने होइन। कस्तो मान्छेहरू हुन्छ बाबा। सम्झाएर पठाए बिस्तारै। कतिको बुझेको है। अब टाउको त यसो यसो गरेर हल्लाएको हो, के अरे मैले देखेको यसो यसो हो भन्थ्यो, गऱ्यो। न चाहिँ उपको ब्राह्मणले जस्तो भगवान बुद्धलाई देखेर पनि ए भगवान होला तिमीले भनेको होला, टाउको यसो यसो हल्लाएको थियो उपको ब्राह्मणले पनि। अब त्यस्तो नै हल्लाएको हो कि त्यो उपासकले? अब कोही अब हेर्न बाँकी छ। त्यसो पो भन्छ बा, पिट्न बाँकी छ रे कसैलाई, कसैलाई बदला लिनु बाँकी छ रे। रिस नउठ्यो भने त खत्तम भयो नि त। ल भयो अब होइन। त्यसैले चाहिँ अब यो प्रज्ञा परिपक्व गर्ने यो 8वटा कारण धर्महरू यो मार्ग जस्तै हो कि तपाईँ हाम्रो। तपाईँले आफ्नो ज्ञान बुद्धि विवेकलाई परिपक्व गर्नको निमित्त के मैले चाहिँ गुणधर्मलाई विकास गर्नुपर्छ भनेर सोध्नुभयो भने एउटा तपाईँको चाहिँ उमेरसँगै तपाईँको
यो प्रज्ञा चाहिँ परिपक्व भएर आउनुपर्छ, किनभने धेरै कुराहरू तपाईँको अनुभव गर्छ। त्यो किसिमले यदि तपाईँको उमेर सँगसँगै तपाईँले चाहिँ आफ्नो यो प्रज्ञाले परिपक्व गर्नु भएन भने तपाईँ के भन्नु त्यसलाई, तपाईँलाई हानि भयो, तपाईँलाई नोक्सान भयो। तपाईँले उमेरसँगै परिपक्व भएर आउनै पर्छ। कोही कोही मान्छेहरू हुन्छ नि त तपाईँको यो कालो केसलाई मात्र सेतो बनाउने मान्छेहरू थुप्रो छन् त। मन भने कहिले सेतो बनाउँदैन, प्रज्ञा भएको भन्ने त्यसलाई भन्न मिलेन। दोस्रोमा तपाईँको चाहिँ यसकृति फैलियो भने पनि, तपाईँको यसकृतिहरू चारैतिर फैलियो भने तपाईँलाई चाहिँ के हुन्छ, त्यस्तो चाहिँ प्राप्त भएको यसकृतिहरू चाहिँ गुमिएला भनेर तपाईँले चाहिँ अझै थप कुशल कुराहरू चाहिँ कुशल कामहरू गर्नेको त यसकृति बढ्छ नि त, होइन? त्यसले उसले झन्झनी गर्नुपर्छ है, मैले यस्तो कर्म गरेको कारणले मैले यस्तो यसकृति पाएँ है, सबैको माया ममता प्रेम स्नेह मैत्री, होइन, मैले यस्तो पाएँ, साथ सहयोग पाएँ। यो के को कारणले? यो चाहिँ मैले आफूले चाहिँ गरिएका कुशल कर्महरूको कारणले गर्दाखेरि मेरो यसकृति बढेको हो, बिना कारण होइन भनेर कारण कार्य धर्मले उसले चिनेपछि त उसले त्यसरी चाहिँ प्रज्ञा लिने हो कि, उसको प्रज्ञा त्यसरी चाहिँ तपाईँको विकास हुने हो कि उपासक। त्यसैले तपाईँको पनि एकचोटि त्यो त्यसरी नाम चम्किएपछि यसकृति बढेपछि पनि उसकोमा प्रज्ञा परिपक्व भएन भने त्यो मान्छेले ज्ञान लिँदैन, त्यसले धेरै नोक्सान बेहोर्छ, उसले धेरै हानि उसले बेहोर्छ उसले। अब त्यस्तो है। अर्को बारम्बार प्रश्न सोध्ने, खोजनीति गर्ने संस्कार बानीले पनि तपाईँको प्रज्ञा परिपक्व भएर आउँछ। यदि तपाईँसँग चाहिँ खोजनीति सोध्ने त्यस्तो बानी छैन भने बसालिहाल्नुहोस्, बसाल्नुपर्छ त्यो। त्यसरी बसालेपछि तपाईँमा भएको होइन ज्ञान पनि वृद्धि हुन्छ र परिपक्व पनि भएर आउँछ। त सोध्नुहोस् कसलाई त भन्दाखेरि आफूभन्दा जान्ने बुझ्नेहरूसँग सोध्नुहोस्। भनिएको छ नि, साथी भनेको आफूभन्दा गुणधर्मले सम्पन्न, शील धर्मले सम्पन्न, प्रज्ञाले सम्पन्न, आफूभन्दा उत्तम श्रेष्ठहरूकै सङ्गत गर्नुपर्छ। यदि त्यस्ता व्यक्तिहरू सङ्गत छैनन् भने आफू समानको भए पनि सङ्गत गर्नु, आफू समानको पनि सङ्गत पाइएन भने बडो जङ्गलमा हिँड्ने एक सिङ्गे गैँडा जस्तो एक्लै हिँड्नु, तर मूर्खको चाहिँ कहिले सङ्गत नगर्नु। यो हाम्रो धम्पटले पनि भनेको छ, भगवान बुद्धले भनेको। त्यसैले तपाईँले चाहिँ यो चाहिँ प्रश्नहरू सोध्ने, तपाईँहरूको जिज्ञासाहरू सोध्ने, खोजनीति गर्ने पनि आफूभन्दा जान्ने, सुन्ने, गुणधर्मले सम्पन्न, शील धर्मले सम्पन्न, होइन, प्रज्ञाले सम्पन्न व्यक्तिहरूलाई भनेको थियो। जस्तो पाए त्यस्तोलाई सोध्न गयो भने बाटोमा आएको मान्छेलाई भन्तीले त प्रश्न सोध्नुपर्छ भन्छ बा भनेर बिहान उठ्ने बित्तिकै बाटोमा आएको मान्छेलाई हात समातेर यो के हो भनेर सोध्नु भयो भने त गालामा हिर्केर जाला नि फेरि। त्यसरी होइन नि, त्यो त बहुश्रुत भएन त्यो, होइन? उपासकहरूले फेरि अर्कै बुझ्यो भने त फेरि भन्तेलाई फेरि ल भन्तेले भनेर उसको बुवा चाहिँले भन्तेले भनेर मेरो छोरालाई कहाँ कहाँ सोध्न गइसक्यो, सबैलाई पिचेर ल्यायो भनेर फेरि मलाई गाली गर्ला, फेरि अप्ठ्यारो होला है। तर मनमा तपाईँको चाहिँ के कुराहरू नराख्ने, मनमा चाहिँ तपाईँले त्यो के भन्छ त्यो ठुटेर राख्नुभयो भने गुम्सिएर बस्छ, होइन? त्यसको कारणले ढुसी पर्छ कि ढुसी। तपाईँले पानी मात्र निश्चल कञ्चन पानीलाई मात्र एउटै भाँडोमा राखिराख्नुहोस् त, नचलाइकन त्यसलाई थुनेर मात्र राख्नुहोस् त, त्यो पानी के भएर जान्छ? त्यसमा लेउ लागेर आउँछ, त्यसमा फोहोर त्यतिकै लागेर आउँछ। कहाँबाट आयो? त्यो स्वभावत आउँछ कि। पानी कञ्चन हुनको निमित्त त बग्नुपर्छ, उपासक उपासिकाहरू बग्नुपर्छ। तपाईँले बगेको पानी हेर्नुहोस् न, त एकै ठाउँमा त्यो चाहिँ त्यो के भन्छ त्यो, होइन, एउटा चाहिँ भुङ्गा छ भन्छ, होइन, एउटा चाहिँ अब तपाईँको के भन्छ पोखरीमा यो कुनै कुनै उसमा बसिरहेको पानीहरू हेर्नुहोस् त, तिनीहरू पानी र त्यो खोलाको त्यो पानीहरू बगिरहेको त्यो झरनाको पानीहरू आहा कति कञ्चन। तपाईँको पनि सोच विचार यिनीहरूलाई ठुनेर राख्ने होइन, त्यहाँ लेउ पर्छ है। लेउ परेपछि झ्याउ लाग्छ कि, त्यसलाई चाहिँ बग्न दिनुहोस् कि, बग्नु सोध्नुहोस्, आफूभन्दा जान्नेहरूसँग सोध्नुहोस्, भन्नुहोस्, बग्न दिनुहोस्। तपाईँको जीवन
कञ्चन हुन्छ, निर्मल हुन्छ, विमल हुन्छ। है जे कुरा पनि तपाईले थुनेर राख्नुहुन्न क्या। प्रज्ञा त थुन्नु हुँदैन भने अरू कुराको थुनेर के काम? ज्ञान, बुद्धि, विवेक, शिल्प हैन, तपाईको कला, तपाईको चाहिँ प्रतिभाहरू बग्न दिनुस्। अरूले टिपेर लेला, अरूले उगर्ला भनेर तपाईले थुनेर राख्नुभयो भने तपाईँ भित्रै त्यो लेउ लाग्छ, खत्तम हुन्छ क्या। ल्याओस् न, अरूले उपकार होस् न हैन। मेरो यसो सम्झिनु, मेरो कारणले कसैको उपकार भएछ भने होस्। भगवान बुद्धले त्यही सिकाउनु भएको बोधिसत्व चर्या। त भगवान बुद्धले आफ्नो मासु काटेर खुवाए, तपाईँ कुरा गर्नुहुन्छ। आँखा निकालेर दिए, तपाईँ कुरा, शिर काटेर दिए, तपाईँ कुरा गर्नुहुन्छ। त हाम्रो केही कुरा अरूले लियो भनेर हामी यति संकुचित भावमा बस्छौँ कि मेरो कुरा किन लिइस्, मेरो नकल किन गरिस् बिचरा है। अनि त्यसपछि अब तपाईको चाहिँ यो पनि भयो, गुरु आचार्यहरूसँग सत्सङ्गत गर्ने। गुरुहरू भनेको चाहिँ जरा हो कि तपाईँ जतिसुकै फक्रिनुहोस्, जतिसुकै सुन्दर फुलहरू फुलाउनुहोस्, तपाईँ कसरी त्यो चाहिँ फुल्नु भएको जरा हो कि जरा। त्यो चाहिँ माटो भित्र हुन्छ, यसो तपाईँले हेर्दाखेरि देखिँदैन। त माथि उम्रेको त्यो बोटले जरालाई हेप्न थाल्यो, जराको वास्तै गरेन, जराको कुनै चाहिँ सङ्गतै पाएन भने त्यो माथिको बोटहरू, त्यो फुलहरू, फलहरू त्यत्तिकै रहिरहन सक्ला? अब सकिँदैन। जति त्यो जरालाई तपाईँले चाहिँ राम्रो स्याहार सुहार गर्नुहुन्छ नि, त्यति त्यो फलहरू फल्छ। त्यसैले चाहिँ गुरुहरू भनेको पनि जराै हो कि, तपाईँको बोटको जरा। जस्तै हाम्रो जीवनको आमा बुवा भनेको पनि जराै हो कि। जरालाई तपाईँले नाना थरीका गर्नुभयो भने त वृक्ष त मर्छ, ढल्छ, फल फल्दैन, फुल फल्दैन। त्यहाँ त्यो हरियो पात भएर बस्दैन, त्यो सुकेर जान्छ। केही क्षण त हरियो होला, तर सुकेर जान्छ। त्यो निश्चित छ त्यो हैन। त्यसैले तपाईँको यो प्रज्ञा परिपक्व गर्ने हो भने पनि गुरु आचार्यहरूसँग सत्सङ्गत गर्ने, गुरु आचार्यहरूसँग चाहिँ सामिप्यमा बस्ने, उहाँहरूसँग सङ्गत गर्नुपर्छ, बस्नुपर्छ, उहाँहरूसँग छलफल गर्नुपर्छ, उहाँहरूसँग समय बिताउनुपर्छ। ज्ञान परिपक्व भएर आउँछ है। अनि हेतु प्रत्यय अनुसार चाहिँ चिन्तन मनन गर्ने, अनि एक आपसमा धर्म साकच्छा गर्ने, अनि त्यसपछि चाहिँ परहित उपकार गर्ने, एउटा चाहिँ स्नेह भाव, मैत्री भाव प्रस्तुत गर्ने र अनुकूल स्थानमा बास बस्ने। यो कुरा तपाईँलाई पनि थाहा भयो। अब तपाईँले थाहा पाउनुभयो, प्रज्ञा विकास गर्ने, प्रज्ञा परिपक्व गर्ने भनेको यो मार्ग रहेछ भनेर तपाईँले थाहा पाउनु भयो होइन। अब थाहा पाउनु भयो भने तपाईँले प्रज्ञालाई परिपक्व गर्नको निमित्त प्रयास गर्ने कि नगर्ने? अब गर्नु त पर्यो। ल हेर्नुहोस् त, मिलिन्द महाराज कति प्रज्ञावान, त्यतिकै नागसेन भन्तीले उसको कुरा सुनिरहेको हो र होइन नि। त त्यसपछि भनिएको छ, त्यसैले चाहिँ वैस यस प्रश्न गुरुकुल चिन्तन साकच्छा स्नेह अनुकूल वास धारण प्रज्ञा परिपक्वको कारण अरे। कविता बनाइदिएँ मैले। वैस यस प्रश्न गुरुकुल चिन्तन साकच्छा स्नेह अनुकूल वास धारण प्रज्ञा परिपक्वताको कारण। साह्रो साह्रो भन्नुहोस्, ताली चाहिँ नबजाउनु है। फेरि ताली बजाएर बस्नु होला तपाईँ, ताली बजाउनु पर्दैन, साधुकार मात्र भन्ने पुग्छ। त्यसपछि त्यो 8 प्रकारका प्रज्ञा परिपक्व हुने विषयलाई पनि भनिसकेपछि नागसेन पन्थले मिलिन्द राजाले नागसेन पन्थलाई भन्नुहुन्छ, भन्ते नागसेन, मन्त्रणा गर्न अयोग्य स्थानबाट यो स्थान हैन, जहाँ त्यो नागसेन भन्ते र मिलिन्द राजा बस्नु भएको थियो। मिलिन्द राजाले के भने, नागसेन भन्ते जुन मैले भनेर आए मन्त्रणा गर्न अयोग्य 8 वटा स्थानहरूबाट मुक्त स्थान हो यो।
भनेपछि यो मन्त्रणा गर्नको निमित्त उपयुक्त स्थान हो भनेको। 8 वटा मन्त्रणा गर्न अनुपयुक्त यानि कि योग्य नभएको स्थानहरू के? असमतल, भयावह, जोडले हावा चलेको, अति गोप्य स्थान, देव स्थान, मूल बाटो, पुल र घाट। यो भनेको चाहिँ मन्त्रणा गर्न अयोग्य स्थानहरू। भन्ते ती अयोग्य स्थानहरूबाट मुक्त छ यो स्थान भनेको मतलब यो स्थान चाहिँ मन्त्रणा गर्न योग्य छ। अनि त्यसपछि के भन्नुहुन्छ भन्ते 8 वटा यो चाहिँ के भन्छ चरित्र जोसँग मन्त्रणा गर्यो भने अर्थको अनर्थ हुन्छ। त्यस्ता 8 वटा चरित्रबाट पनि म मुक्त भएको व्यक्ति हुँ। न मसँग चाहिँ राग, द्वेष, मोह, अभिमान, लोभ, अल्छी, एकोहोरो र मूर्खता चरित्र छ। भन्ते नागसेन ती 8 वटा चरित्रबाट पनि म मुक्त भएको व्यक्ति। र अर्को भन्ते मैले तपाईलाई भने 9 जना त्यस्ता व्यक्तिहरू छन् जोसँग मन्त्रणा गोप्य मन्त्रणा गर्न उपयुक्त हुँदैन। ती 9 जना व्यक्तिहरू भनेको कस्तो? रागी, द्वेषी, मोही, त्यसपछि डरपोक, लोभी, स्त्री, जड्या, नपुसक र अर्को बालक। ती 9 जना व्यक्तिहरूसँग गोप्य मन्त्रणा गर्नु हुँदैन। भन्तेलाई मैले यो भने त्यो 9 जना व्यक्तिहरूमा पनि म पर्दैन। मसँग गोपनीयता राख्ने गुणधर्म पनि छ। र अर्को प्रज्ञा परिपक्व गर्ने सवालमा भर्खरै मैले भनिएका 8 वटा प्रज्ञा परिपक्व हुने कारणहरू पनि मसँग छ। म उमेरले पनि वृद्धि भइसकेको छु। यस कृति त कुरै नगर्नुस्। मेरो बारम्बार प्रश्न सोध्ने त यो जम्बुद्वीप भरि छँदै छ। र गुरु आचार्यहरूसँग सत्सङ्गत गर्ने त मेरो बानी नै छ। र चिन्तन मनन गर्ने हेतु प्रत्येकको कारणले गर्दाखेरि र एक आपसमा धम्म साकच्छा गर्ने तपाईले देख्नुभयो होला। हामी त धम्म साकच्छा गरिरहेको छु र मसँग मैत्री भाव पनि नभएको होइन, छ, पर हित उपकारको लागि र म अनुकूल स्थानमा पनि बास बस्दछु। त्यसैले महाराज त्यसैले भन्थे 8 वटा ती कारणहरूबाट पनि सम्पन्न भएको व्यक्ति म। 8 वटा मन्त्रणा गर्न अयोग्य स्थानबाट पनि यो मुक्त छ। 8 वटा चरित्र भएको व्यक्तिहरूसँग अर्थपूर्ण मन्त्रणा गर्नुहुन्न, व्यर्थ हुन्छ। त्यो चरित्रबाट पनि मुक्त म। 9 जना यस्ता व्यक्तिहरू छन् जोसँग गोप्य मन्त्रणा गर्नुहुन्न, त्यो 9 जना व्यक्तिहरूबाट पनि मुक्त म, हैन। अब 8 प्रकारका प्रज्ञालाई विकास गर्ने गुणधर्मबाट सम्पन्न भएको व्यक्ति पनि म। 8 प्रकारका प्रज्ञा सम्पन्न हुने गुणधर्मबाट पनि सुसज्जित व्यक्ति हुँ म। भन्ते नागसेन तपाईले म जस्तो शिष्य चेला सजिलै पाउनुहुन्न। वीरेन्द्र राजाले भन्दैछ, वीरेन्द्र राजा भने नागसेन भन्तेले भने म जस्तो हो शिष्य पाउनको लागि त गाह्रै पर्छ। तपाईको लागि दुर्लभ शिष्य हुँ म। त्यसैले मलाई तपाईको शिष्य भनेर ठान्नुस्। हेर्नुस् त अब चाहिँ त्यो वीरेन्द्र राजाले नागसेन भन्तेले गुरु मानिसके। त्यो गुरु मानेर त तपाईको चाहिँ प्रवचित भएर 1 हप्तासम्म आफै दरबारमा बसेको। अब बाहिर गयो भने शत्रुहरूले चाहिँ मार्छ भन्ने डर आएर त हो नि। डर त हुन्छ नि त राजाहरूलाई, हैन। भन्थे नागसेन तपाईले म जस्तो शिष्य पाउन दुर्लभै हुन्छ। मलाई शिष्य भनेर ग्रहण गर्नुहोस् भनेर चाहिँ भन्दो रहेछ बा। ल कति मजाको कुरा भयो त्यहाँ।
नागसेन भन्दै त मुसु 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 हाँसिरहेको होला। यो मिलिन्द राजा के भन्दैछ, यो मिलिन्द राजा प्रज्ञा त रहेछ यो मान्छेसँग, सारा कुराको अनुभव छ रहेछ। त्यसैले उसले चाहिँ आफ्ना कुराहरू चाहिँ दरबारमै सोधिए। तर उसले चाहिँ अब मेन्डको प्रश्नहरू सोध्नको निमित्त होइन, अलिकति डोढारो पर्ने खाले प्रश्नहरू सोध्नको निमित्त यो शान्त ठाउँमा ल्याएको त्यत्तिकै होइन रहेछ यसले। अब ऊ पनि त्यस्तो ठाउँ त्यस्तो व्यक्ति हो भने यो व्यक्ति पनि त्यो 9 जना व्यक्तिहरूमा पर्छ कि पर्दैन, 8वटा चरित्र भएको व्यक्तिहरूमा पर्छ कि पर्दैन, प्रज्ञा परिपक्व गर्ने मान्छेहरू हो कि होइन। यो प्रज्ञा परिपक्व नगर्ने मान्छे भयो भने त्योसँग धम्मसाकचा गरेर के काम। प्रज्ञा परिपक्व गर्ने गुणधर्म नभएको मान्छेसँग चाहिँ उसलाई चाहिँ अब सत्सङ्गतमा लिएर के काम। नागसेन त्यो भन्तेले त्यो सोध्दै गर्दाखेरि मिलिन्द राजाले सोचेको, म सबै त्यो गुणहरूबाट म सुसज्जित व्यक्ति हुँ। भन्ते नागसेन, तपाईँको लागि म जस्तो चेला दुर्लभै हुन्छ। ल उपासका आजको लागि चाहिँ मैले देशमा चाहिँ अब चेलाको रूपमा भइहाल्यो। अब गुरुको रूपमा के कुराहरू आउँछ त्यो भोलि चाहिँ म तपाईँलाई सुनाइदिउँला है। आजको लागि चाहिँ यो यतिकै नै भयो होइन। त्यसैले चाहिँ तपाईँ हामीले पनि जीवनलाई सुवर्णमय होइन, सुगन्धित सुसज्जित बनाउने, पूर्ण बनाउने, अर्थमय बनाउने, सार बनाउने हो भने भर्खर यो मिलिन्द राजाले भनिएका चाहिँ विभिन्न प्रकारका मन्त्रणा गर्न चाहिँ अयोग्य स्थानहरू, मन्त्रणा गर्न अयोग्य चरित्रहरू, मन्त्रणा गर्न अयोग्य व्यक्तिहरू, त्यस्तै गरी प्रज्ञा परिपक्व गर्नको निमित्त आवश्यक गुणधर्महरूको बारेमा तपाईँले सुन्दाखेरि करिब तपाईँहरूले चाहिँ अब त म यस्तो चाहिँ गुणधर्मलाई मेरो जीवनमा विकास गर्छु भन्ने चेतना त अवश्य पनि विकास भयो होला। चेतना भनेको चाहिँ महत्त्व छ के जीवनमा। यदि तपाईँसँग चेतना भन्ने छैन भने चेतनै छैन। चेतना नभएको मान्छे त बेहोस मान्छे नि होइन, चेतना नभएको मान्छे त मुर्दा जस्तो नि, लास जस्तो नि। त्यसैले हामीले चाहिँ हरेक समय चाहिँ कुशल चेतना विकास हुने गरी आफूलाई ढाल्न सक्नुपर्छ, आफूलाई जीवनमा डोर्याउन सक्नुपर्छ होइन। त्यसरी भएपछि मात्रै जीवनबाट तपाईँ सन्तुष्ट हुनुहुनेछ। जीवनबाट सन्तुष्ट भयो भने सुख प्राप्त हुन्छ। त्यही सुखको लागि रातो दिन दौडिरहेको होइन। त सुख त कता छ, कता खोज्नु भएको छ तपाईँले? सुख त यता छ, आउनुहोस्। कता तपाईँ दिन रात रगत पसिना बगाएर मात्र सुख पाउने होइन रहेछ। नत्र भने त रगत पसिना बगाएर गएकाहरूको सुखी हुनुपर्ने हो। आज उनीहरू नै चाहिँ आँखामा चाहिँ आँखा पुछेर रोइरहेका छन् भनेपछि हो सुखको बाटो त्यो होइन। सुखको बाटो यता छ, आउनुहोस् भन्ने। त्यसैले आजको देशनाबाट केही न केही कुराहरू तपाईँलाई अवश्य सिक्नुभयो होला। सेयर गर्नुहोस् है, लाइक गर्नुहोस् है, कमेन्ट गर्नुहोस्, जसको कारणले अरूलाई पनि उपकार होस्। ल अन्तमा पुण्यानुमोदन गर्ने समय आएको छ। केही उपासकहरूको अनुमोदन पनि छ, उहाँहरूको अनुमोदन गरिसकेपछि हामी पुण्यानुमोदन गरौँला। आज चाहिँ दिवंगत आमा चन्द्रदेवी साक्य र भान्जा सहजानन्द साक्य दिवंगत हुनेहरूको लागि सुगति निर्वाण कामना गर्दै उहाँहरूका चाहिँ यो चाहिँ चन्द्रदेवी साक्यका चाहिँ छोराहरू दयानन्द साक्य, हेरानन्द साक्य र करुणानन्द साक्य र उहाँका छोरीहरू नानी हेरा साक्य, प्रज्ञादेवी साक्य र रेणुका साक्य, केसरी साक्य र सुवर्ण केसरी सपरिवार मासङ्गलीबाट चाहिँ आमा चन्द्रदेवी साक्यको सुगति निर्वाण कामना गर्दै पनि कुशल धर्म सम्पादन गर्नुभएको छ र भान्जा सहजानन्द साक्यको पनि सुगति निर्वाण कामना गर्दै आज चाहिँ परित्राण गर्ने, पुण्यानुमोदन गर्ने, भोजन दान आदि इत्यादि कुशल धर्म सम्पादन गर्ने श्रद्धा दान स्वरूप रु 3000 पनि श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँ चन्द्रदेवी साक्य सहजानन्द साक्यलाई यो पुण्यको प्रभावले सुगति निर्वाण प्राप्त होस् भनेर पनि कामना गर्न चाहे। र अर्को एकजना हाम्रो उपासक हुनुहुन्थ्यो अशोक राज चित्रकार खरिबुत वनस्थलीबाट। उहाँले चाहिँ धर्मदेशना सुन्नुहुन्थ्यो र उहाँलाई खुसी लाग्यो होइन। त्यसैले चाहिँ भन्टीको धेरै देशनाहरू पनि सुने।
त्यसले धर्म देशना सुने बाबत मैले धर्म पूजाको रूपमा भनेर श्रद्धा दान स्वरूप रु 1500 पनि उहाँले चाहिँ यी सेवा मार्फत पठाउनु भएको छ। उहाँलाई पनि धर्म पूजा गर्नुहुने अशोक रत्न चित्रकार यो पुण्यको प्रभावले तपाईँको जीवनमा मङ्गल होस्, कल्याण होस्, जय होस् भन्दै आज हामी अन्तमा पुण्य अनुमोदन गरौँ। उपासक उपासिकाहरू, अघि भने जस्तै गुरु आचार्य भनेको हाम्रो जीवनको ज्योति हो, गुरु आचार्य भनेको हाम्रो मुक्तिको मार्ग हो, गुरु आचार्य भनेको हाम्रो हो शिक्षा हो, ज्ञान हो, बुद्धि हो, विवेक हो, होइन, हाम्रो समस्याको समाधान हो, हाम्रो चाहिँ शीतल छहारी हो, होइन। त्यसैले चाहिँ गुरु आचार्यहरूको गुणलाई हामीले कहिले बिर्सनुहुन्न। त्यसैले चाहिँ हरेक दिन हामीले पनि सम्झिरहेका छौँ। श्रद्धेय गुरुवर ज्ञान पूर्णिक मासवीर हामीले बितेर जानु भइसकेको छ, 1 वर्ष हुन लागिसकेको छ, होइन। र अर्को महिनाको 19 गते भयो भने त 1 वर्ष हुन्छ। उहाँको सुगति निर्वाण कामना गर्दै पुण्यानुमोदन गरौँ। साधव उपनिषद विवंश जसले चाहिँ बर्मा देशमा चाहिँ ध्यान सिकाउनु भयो, ज्ञान सिकाउनु भयो, आफ्नो शिष्यहरूलाई चाहिँ पालन पोषण गर्दै हुर्काए बढाए, होइन। हामीलाई चाहिँ के मात्र गर्नु भयो भने त्यसको त व्याख्या साथै छैन। उहाँ गुरु पनि बितेर जानु भइसक्यो। उहाँलाई पनि यो सुगति निर्वाणको लागि कामना गरी पुण्यानुमोदन गर्न चाहे। र जति पनि यो संसारमा चाहिँ गुरु आचार्यहरू हुनुहुन्छन्, होइन, बितेर जानुभएका उहाँहरूलाई पनि, होइन। त्यस्तै गरी चाहिँ देवताहरू, अमनुष्यहरू, सत्व प्राणीहरू र तपाईँ हामी सबैका बितेर जानुभएका जति पनि ज्ञाति बन्धु इष्ट मित्रहरू छन् उहाँहरू पनि सुगति निर्वाण प्राप्त गर्नको निमित्त यो पुण्य हेतु होस् भनेर पनि हामीले कामना पुण्यानुमोदन गर्न चाहे उपासक उपासिकाहरू, होइन। र अर्को देशमा प्रत्यक्ष सुन्ने र अप्रत्यक्ष सुनिरहनु हुने जति पनि उपासक उपासिकाहरू छन् उहाँहरूलाई पनि यो पुण्यको प्रभावले उहाँहरूको जीवन हित होस्, सुख होस्, मङ्गल होस्, कल्याण होस्, जय होस्, उन्नति होस्, प्रगति होस्, वृद्धि होस्, रोग शोक भय अन्तराय विघ्न बाधा रहित भएर जीवन सुखमय शान्तिमय पूर्वक एक न एक दिन मार्ग पनि निर्वाण धर्म प्राप्त गर्नको निमित्त यो पुण्य हेतु होस्, आधार होस्, भरोसा होस् भनेर पुण्यानुमोदन गर्न चाहे। भवतु सत्। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलम्। आजको दिन शनिबार सबैको राम्रो होस्, मङ्गल होस्, कल्याण होस्, जय होस्।